सिक्स हम लोग टू पावर एन को भैल्यू हम लोग के होता हम लोग इसोसंग कंपेरेबल हो डाइरेक्टली तो टू पावर एन बराबर सिक्स आऊदन टू पावर टू बराबर फोर हो फोर के टू पावर टू बने दुईटा फ्लिप फ्लप राख्य फोरवटा स्टेट मात्र आँच दुईटा फ्लिप फ्लप इसको अब अप्सन हेर टू पावर एन में हमें कि टू पावर टू कर सकता कि हमें टू पावर थ्री कर सकता। अब यह दुईटा मध्य कुन चूज करने चूज करना को लगी के होता भादा तो यह टू पावर टू दुईटा फ्लिप फ्लप यूज गए चार वा मात्र स्टेट होता तर हमी कतिवटा स्टेट चाहिए हो सिक्सवटा स्टेट चाहिए हो ठीक है। अब यहाँ टू पावर थ्री गए कतिवटा स्टेट होता एटवटा स्टेट होसमदे हमी एटवटा मध्य हमीसंग एटवटा अप्सन होसमें हमें सिक्सवटा मात्र स्टेट के सकता भादा तो काउंट कर सकते हमें यहाँ कतिवटा फ्लिप फ्लप यूज करूर्ने हमें कतिवटा फ्लिप फ्लप यूज करूर्ने यहाँ तीनवटा फ्लिप फ्लप यूज करूर्ने हमें यहाँ थ्री फ्लिप फ्लप के सकता भादा तो यूज करें हमें मोर सिक्स काउंटर डिजाइन कर सकता। अब प्रेजेंट स्टेट नेक्स्ट स्टेट अब देखने प्रेजेंट स्टेट जीरो भयो भने नेक्स्ट स्टेट कति हुन्छ वन हुन्छ फिर प्रेजेंट स्टेट वन भयो भने नेक्स्ट स्टेट के हुन्छ टू हुन्छ प्रेजेंट स्टेट टू भयो भने नेक्स्ट स्टेट कति हुन्छ थ्री हुन्छ प्रेजेंट स्टेट थ्री भयो भने नेक्स्ट स्टेट कति हुन्छ फोर हुन्छ प्रेजेंट स्टेट फोर भयो भने नेक्स्ट स्टेट कति हुन्छ फाइव हुन्छ प्रेजेंट स्टेट फाइव भयो भने नेक्स्ट स्टेट के हुन्छ जीरो हुन्छ जीरो देखि फाइव सम्मको स्टेटहरू के गर्छ काउंट गर्छ मोड सिक्स काउंटरले। भनेपछि अब कुन कुन स्टेट यूज भयो नि यहाँ हम थ्री बिट में तो अब यहाँ हम सेवेन भी हो वन थ्री बिट में हम वन वन जीरो फाइव पीछे सिक्स भो ते पच्चीस हम सेवेन भो यो दुईटा तो यहाँ यूज भेन इसको हम के यहाँ डन्ट केयर यूज कर इसको पच्चीस जो हम के इसको पच्चीस हम हे के मैप बना यो पोजिशन में के करूर्ने भादा तो डन्ट केयर यूज करूर्ने। अब मोड सिक्स काउंटर कुन फ्लिप फ्लप के डिजाइन करने जेके फ्लिप फ्लप के डिजाइन करने कि टी फ्लिप फ्लप के डिजाइन करने कि डी फ्लिप फ्लप के डिजाइन करने तो फ्लिप फ्लप को के गर्नुपर्यो भन्दा त आधार में हम एक्साइटेशन टेबल को आधार में इनपुट डिटरमाइन गर्नुपर्यो। जैसे अब हम जेके बाट डिजाइन गर्छौं भने अब क्यू थ्री को लागि कति छ यहाँ हम प्रेजेंट स्टेट जीरो र क्यू थ्री को हम नेक्स्ट स्टेट कति छ जीरो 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 भयो भने के हुन्छ हम इनपुट जे थ्री के थ्री जीरो प्लस हम क्यू टू को लगी यहाँ हम प्रेजेंट स्टेट जीरो नेक्स्ट स्टेट हम जीरो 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 भो फिर के होता जीरो क्रस ते पच्चीस क्यू वन को लगी हम प्रेजेंट स्टेट जीरो नेक्स्ट स्टेट हम वन जीरो वन में हम इनपुट वन क्रस एक्साइटेशन टेबल को आधार में के करने भादा तो जे थ्री के थ्री जे टू के टू जे वन के वन के करने डिटरमाइन करने ठीक है। सब डिटरमाइन कर सकता सब भैल्यूर डिटरमाइन कर सकता एक्साइटेशन टेबल को आधार में ठीक है। ये सब भैल्यूर देखने अब ते पच्चीस के करने भादा तो के मैप बनाने जे थ्री को आई के मैप बनाने जे थ्री को आई के मैप बनाने के थ्री को आई के मैप बनाने जे टू को आई के मैप बनाने के टू को आई के मैप बनाने जे वन को आई के मैप बनाने के वन को आई के मैप बनाने के मैप बनाउँदाखेरि यो दुईटा जुन पोजिसन छ यो दुईटा पोजिसन यसमा के गर्ने वन वन जीरो में के गर्ने डन्ट केयर राख्ने र वन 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 में डन्ट केयर राख्ने यो भनेको मोड सिक्स काउंटर नर्मल मोड सिक्स काउंटर हो ठीक छ। र नर्मल मोड सिक्स काउंटर को स्टेट डायग्राम हाम्रो यति मात्रै हुन्छ नर्मल मोड सिक्स काउंटर को स्टेट डायग्राम हाम्रो के हुन्छ यति मात्रै हुन्छ। सर यहाँ यो पार्ट पनि किन मैले राखेको छु भन्दा त कहिलेकाहीँ एग्जाममा अब के हुन्छ भन्दा त स्टेट डायग्राम नै दिएको हुन्छ स्टेट डायग्राममा यति मात्रै छ भने त अहिलेको प्रोसेसबाट हामीले गर्नु पर्यो यति मात्रै छ भने हामीले के गर्नु पर्यो भन्दा त अहिलेको प्रोसेसबाट हामीले गर्नु पर्यो ठिक छ। तर हाम्रो यो फर्ममा सपोज गरौँ हाम्रो स्टेट डायग्राम दिएको छ हामीलाई मोड सिक्स काउन्टर डिजाइन गर्नु छ भने अब यसको लागि डिजाइन गर्दाखेरि हामीले यहाँ टेबलमा एक्स्ट्रा के थप्नु पर्छ यदि यो डायग्राम इन्टायर डायग्राम यति मात्रै छ भने त प्रब्लम भएन हामीले भर्खरै हेऱ्यौँ तर यो पार्ट पनि छ भने यो पार्ट पनि छ भने यसको लागि अब टेबलमा के थप्नु पर्छ एक्स्ट्रा
110 पछि 111 आउँछ। केही गरेर 110 स्टेटमा गइसक्यो भने, केही गरेर 110 स्टेटमा गयो भने यसको आउटपुट के आउनुपर्छ हाम्रो? हेर त 110मा केही गरेर गइसक्यो स्टेटमा भने कहाँ आउनुपर्छ? 111मा आउनुपर्छ। भनेपछि यसको आउटपुट 111 हुन्छ। यो पनि थप्नुपर्छ। अर्को 111बाट कहाँ जान्छ भन्दा 000 111बाट 000मा जान्छ। ठिक छ। भनेपछि यहाँनिर डन्के राख्न पाइएन। यहाँनिर यो यदि यो पुरा स्टेट डायग्राम गिभेन छ भने यहाँनिर डन्के राख्न पाइएन। 110 अरू बाँकी त सेम नै भयो। 0 पछि 1, 1 पछि 2, 2 पछि 3, 3 पछि 4, 4 पछि 5, 5 पछि 0 र अर्को 6 भयो भने 7, 7 भयो भने 0। भनेपछि यति कुराहरू हामीले के गर्नुपर्ने हुन्छ भन्दा त स्टेट डायग्राममा हामीले हाम्रो गिभेन छ भने त्यही अनुसार हामीले स्टेट टेबलमा यो दुईवटा कुरा के गर्नु पर्यो अब थप्नु पर्यो। ठिक छ। अब त्यसको आधारमा फेरि जे थ्री के के थ्रीको भ्यालुहरू लेख्नु पर्यो यहाँनिर। यसको आधारमा यो इनपुट यो आउटपुटहरूको आधारमा हाम्रो जे थ्री के थ्रीको के भ्यालु हुन्छ त्यो लेख्नु पर्यो। त्यसपछि फेरि जे थ्री के थ्रीहरूको केमा बनाउनु पर्यो। यहाँनिर अब 6 र 7 पोजिसनमा डन के राख्न मिल्दैन। 11 र 110 र अनि 111 छ नि सर। सो त्यो त नि त्यहाँ लुप भित्र छैन। अब त्यसलाई त्यही टेबलमा राख्ने हो कि त्यसलाई सेपरेट टेबल बनाउनु पर्छ सर? लुपभित्र नभए पनि यो हाम्रो के छ भन्दा त हाम्रो यही टेबलको पार्ट हो नि, यही डायग्रामको पार्ट हो नि। भनौँ न 0-1 छ भने 0 स्टेटमा गयो भने आफै 1 स्टेटमा जान्छ, 1 स्टेटमा छ भने आफै 2 स्टेटमा जान्छ, 2 स्टेटमा छ भने आफै 3 स्टेटमा जान्छ, 3 स्टेटमा छ भने आफै 4 स्टेटमा जान्छ, 4मा छ भने आफै 5मा जान्छ, 5मा छ भने आफै 0मा जान्छ। अब यो दुईवटामा जाँदैन। केही गरेर हाम्रो केही गरेर भनौँ न हाम्रो यो 6 स्टेटमा गयो भने त फेरि कुन स्टेटमा जान्छ? 7मा जान्छ। केही गरेर 6 स्टेटमा गयो भने कहाँ जान्छ हाम्रो? 7मा जान्छ। 7मा गयो भने कहाँ जान्छ? 0मा जान्छ। भनेपछि यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दा त स्टेट टेबलकै पार्टमा हामीले राख्नुपर्ने हुन्छ। केही गरेर हाम्रो यदि 6 स्टेटमा पुग्यो या स्टार्ट नै हामी 6बाट गऱ्यौँ, ठिक छ, मोड 6 काउन्टरमा अब कसैले स्टार्ट गर्ने मान्छेले स्टेट 6बाट काउन्ट स्टार्ट गराइदियो। यो फिगर वाइज हेऱ्यो भने अब स्टेट 6बाट स्टार्ट गरायो भने स्टेट 7मा जान्छ, फेरि 0मा जान्छ, फेरि 1मा जान्छ। यो अनुसार के हुन्छ भन्दा त हाम्रो काउन्टिङको अपरेसन पर्फर्म हुन्छ। भनेपछि यहाँनिर एउटा एक्स्ट्रा लजिक दिएको छ। यो एक्स्ट्रा लजिकलाई पनि जेनरल मोड 6 काउन्टरमा यो लजिक हुँदैन यो पार्ट, तर यो एक्स्ट्रा पार्ट यहाँ दिएको छ भने स्टेट डायग्राममा, भनेपछि यसलाई पनि हामीले त्यही स्टेट टेबलमा हामीले के गर्नुपर्ने हुन्छ भन्दा त कन्सिडर गर्नुपर्ने हुन्छ। क्लियर भयो? अब के गर्ने त्यही अनुसार अब सबैको जे थ्री के थ्री जे टू के टू जे वान के वान सबैको केमेप बनाउने, केमेप बनाएर एक्सप्रेसनहरू डिराइभ गर्ने, डिराइभ गरेर के गर्ने फाइनल लजिक डायग्राम बनाउने। सर डायग्राम अलिक फरक आउँछ होला नि यो भन्दा त? फरक आउँछ ट्राई गर न, फरक आउँछ सर। त्यसले काउन्ट त फेरि 8 स्टेटसम्म गर्ने भयो नि त। यस्तो छ हाम्रो सिक्वेन्सियली यसले के गर्यो भन्दा त सिक्वेन्सियली यसले प्याटर्न त यहाँ के छ, एकचोटि 0मा आइसकेपछि त फेरि 6 र 7मा जाँदैन नि। 0बाट 1, 1बाट 2, 2बाट 3, 3बाट 4, 4बाट 5 पछि 0 सिक्वेन्सियली यसले यो फर्ममा काउन्ट गर्छ। यहाँनिर केही गरेर यो भनेको हाम्रो एक्सेप्सनल केस जस्तो भयो। केही गरेर हाम्रो यो स्टेटमा पुग्यो, केही गरेर यो स्टेटमा पुग्यो भने त्यो बेलामा के हुन्छ भन्दा त केही गरेर यो स्टेटमा पुग्यो, 6मा पुग्यो, 7मा पुग्यो भने या 6मा पुग्यो भने 7मा अटोमेटिकली काउन्ट गर्छ, 7मा पुग्यो भने फेरि 0मा अटोमेटिकली काउन्ट गर्छ। त्यसको लागि त हामीले 3वटा फ्लिप फ्लप युज गरेकै छौँ नि। 3वटा फ्लिप फ्लप युज गऱ्यो भने टोटल 8वटा स्टेट त हामीसँग क्यापासिटी काउन्ट गर्ने छँदैछ। त्यसको लागि प्रोब्लम भएन। हामीले यहाँनिर 3वटा फ्लिप फ्लप युज गरेका छौँ, 3वटा फ्लिप फ्लप युज गरेका छौँ भने कतिवटासम्म स्टेट काउन्ट गर्छ हाम्रो क्यापासिटी, कतिवटासम्म हुनसक्छ हाम्रो? 8वटा। भनेपछि फ्लिप फ्लपमा यहाँनिर प्रोब्लम भएन। यहाँनिर हाम्रो के भयो भन्दा त फ्लिप फ्लप 8वटासम्म काउन्ट गर्न सक्छ। अब यो चाहिँ हाम्रो के भयो भन्दा त यो चाहिँ हाम्रो
अब एबनर्मल प्याटर्न भयो केही गरेर कुनै बेलामा अब कसैले सिक्सबाट स्टार्ट गराइदियो भनेपछि त्यो बेलामा कसरी फङ्सन गर्छ यसको लागि यो हाम्रो स्टेट डायग्राम छ. केही गरेर कसैले सिक्स स्टेटमा राखिदियो मोड सिक्स काउन्टरलाई भनेपछि अब यो डायग्राम अनुसार के हुनुपर्छ सेभेनमा जान्छ सेभेनबाट जिरोमा जान्छ. तर यो डायग्राम छैन नर्मल यति मात्रै छ भने केही गरेर कसैले सिक्समा राख्यो भने त्यसले काउन्ट गर्दैन. त्यसले अब यदि जिरोदेखि फाइभसम्म मात्रै कुनै एउटा स्टेटमा छ भने मात्रै उसले के गर्छ कन्टिन्युसली काउन्टको कामहरू पर्फर्म गर्छ. क्यापासिटी यसले पुगिराखेको छ हाम्रो एटवटासम्म यसले काउन्ट गर्न सक्छ. क्लियर भयो? सर भन्नु न. योहरू इक्जाममा आउने बेलामा चाहिँ हुन्छ नि यो सबै गर्नुपर्छ सर कुनै पनि यो त्यो काउन्टरहरू सिङ्क्रोनस असिङ्क्रोनस डिजाइन गर भनेपछि त सबै त्यसको एक्साइटेसन टेबल अनि सबै टेबल बनाएर देखाउनुपर्छ सिङ्क्रोनसमा. सिङ्क्रोनस असिङ्क्रोनस दुवैमा. असिङ्क्रोनसमा त एक्साइटेसन टेबलहरू चाहिँदैन. असिङ्क्रोनसमा त जस्ट काउन्ट सिक्वेन्स चाहिन्छ स्टेट स्टेट भन्नाले त्यो काउन्टको जुन छ नि जिरोबाट वान वानबाट टू र लजिकहरू जस्तै अस्ति हामीले भनेको थियौँ नि. असिङ्क्रोनसमा त फिगर बनाउने जस्तै अब यो हाम्रो के छ असिङ्क्रोनसकै छ नि फिगर बनाउने फिगर एक्सप्लेन गर्ने त्यसपछि यो हाम्रो जुन काउन्ट सिक्वेन्स छ काउन्ट सिक्वेन्स बनाउने र यसमा कुन आधारमा लजिकहरू चेन्ज भइराखेका छ त्यो लजिकहरू एक्सप्लेन गर्ने असिङ्क्रोनसमा लजिकहरू कसरी कुन आधारमा चेन्ज भइराखेको छ हाम्रो. त्यसपछि अब टाइमिङ डायग्राम पनि सोध्या छ भने टाइमिङ डायग्राम बनाउने सोध्या छैन भने नबनाउने भनेपछि फिगर बनाउनु पऱ्यो ठिक छ. त्यसपछि हाम्रो काउन्ट सिक्वेन्स बनाउनु पऱ्यो यो काउन्ट सिक्वेन्स हो. त्यसपछि अब काउन्ट सिक्वेन्समा कसरी काम गर्छ अब ए जिरो हरेकचोटि हाम्रो के हुन्छ कम्प्लिमेन्ट भइराखेका हुन्छ ए वान कम्प्लिमेन्ट हुनको लागि ए जिरो वानबाट जिरोमा जानुपर्छ यो लजिकहरू एक्सप्लेन गर्नुपर्छ. ए टू कम्प्लिमेन्ट हुनको लागि ए वान हाम्रो वानबाट जिरोमा जानुपर्छ यो लजिकहरू एक्सप्लेन गर्नु पऱ्यो. र सिन्क्रोनस काउन्टरको लागि सिन्क्रोनस काउन्टरको लागि अब यो टु बिट र फोर बिट छ भने यो हामीले टु बिट र फोर बिट छ भने हाम्रो यो लजिकले काम गर्छ ठिक छ. यो लजिकले काम गर्छ टु बिट फोर बिट थ्री बिटहरू छ भने ठिक छ. कि त अब डाइरेक्ट यो लजिक युज गरेर एक्सप्लेन गरे पनि भयो कि त यो प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट र हाम्रो इनपुटहरू क्यालकुलेट राखेर यो इनपुटहरू डिराइभ गर्ने के हुन्छ र के हुन्छ डायग्राम बनाउने यति गर्यो भने कम्प्लिट हुन्छ. यदि टाइम भ्याउँदैन भने अब टु बिट फोर बिट थ्री बिट यिनीहरूको लागि यो लजिक डाइरेक्टली युज गर्दा पनि भयो यो लजिक एक्सप्लेन गर्ने र त्यसपछि हाम्रो के गर्ने भन्दा त स्टेट टेबलहरू बनाउने र त्यसपछि हाम्रो फाइनल डायग्राम बनाउने टु बिट थ्री बिट फोर बिट मात्रै छ भने. तर यो बाहेक अरू कुनै छ भने हाम्रो त्यो लजिक अहिलेको लजिकले काम गर्दैन यो प्रोसेस नै गर्नुपर्ने हुन्छ प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट त्यसपछि यो टेबल बनाउनै पर्छ प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट र एक्साइटेसनको जुन हाम्रो इनपुटहरू छ त्यो टेबल बनाउने टेबल बनाइसकेपछि केमेप बनाउने केमेप बनाइसकेपछि एक्सप्रेसन डिराइभ गर्ने एक्सप्रेसन डिराइभ गरिसकेपछि अब इनपुटहरूको एक्सप्रेसनहरू डिराइभ गरिसकेपछि अब कतिवटा फ्लिप फ्लप हामीले कन्सिडर गराएको थियौँ सबै फ्लिप फ्लप जेनरल जस्तै अब हाम्रो तिनवटा फ्लिप फ्लप हामीले कन्सिडर गराएको छौँ भने तिनवटा फ्लिप फ्लप बनाउने अब यसको इनपुटहरू त अहिले हामी भर्खरै डिराइभ गराएको छौँ ठिक छ. त्यो इनपुटहरू के छ त्यो इनपुटहरू के गर्ने कनेक्ट गर्ने र सिन्क्रोनसमा कमन क्लक पल्स के गर्ने भनेर युज गर्ने सबैको क्लक पल्स के हुन्छ हाम्रो कमन हुन्छ. यसरी हामी के गर्न सक्छौँ भन्दा त सिन्क्रोनस काउन्टरहरू हामी यो प्रोसेसबाट इक्जाममा हामीले डिजाइनहरू गरेर लेख्न सक्छौँ ठिक छ. क्लियर भयो सर? क्लियर भयो सर. यो पास क्वेसन हेर न यो नयाँ सिलेबस पछि अब एउटा मोडल क्वेसन होला मोडल क्वेसन हेर कस्तो क्वेसनहरू सोधेको छ. त्यसपछि पनि दुईवटा ब्याचमा इक्जाम भइसकेको छ त्यो दुईवटा इयरको क्वेसनहरू हेर सबै थाहा हुन्छ कस्तो क्वेसनहरू सोधिराखेका छ सोधेर कसरी ट्याकल गर्ने त्यो सबै स्ट्राटेजीहरू बनाउने र त्यो अनुसारमा गर्ने त्यहाँ एकैचोटि त्यहाँ ट्राई गर्न थाल्यो भने फेरि टाइम बढी लाग्छ भ्याउँदैन. अब यो मोड सिक्स जसरी डिजाइन गर्यो त्यस्तै अब मोड टेन मोड फिफ्टिन जुनसुकै मोड पनि डिजाइन गर्न सक्छौँ
जुनसुकै मोडको काउन्टर गर्न सक्छ सर. अब यहाँनिर एउटा यो इक्जाम्पल छ, हाम्रो स्टेट डायग्राम दिएको छ, जिरोबाट वान, वानबाट टू, टूबाट थ्री, थ्रीबाट फोर, फोरबाट जिरो. भनेपछि यो कति मोडको काउन्टर भयो, कति मोड, मोड फाइभ काउन्टर भयो. भनेपछि मोड फाइभ काउन्टरको लागि फेरि कतिवटा फ्लिप फ्लप चाहियो, तिनवटै चाहिन्छ होला नि सर. तिनवटै चाहिन्छ, तिनवटै चाहिन्छ होला होइन, तिनवटै चाहिन्छ. किनभने दुईवटा मात्रै युज गर्यो भने त चारवटा स्टेट मात्रै काउन्ट गर्यो, चारभन्दा स्टेट बढिरहेछ भने अभियसली तिनवटा राख्नुपर्छ. चारदेखि अब त्यसपछि त्यही अनुसार अब के गर्ने, टेबलहरू बनाउने, तिनवटा फ्लिप फ्लप चाहिन्छ भनेर हामी डिटरमाइन गरिसक्यौँ. अब के गर्ने, टेबल बनाउने प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटको. अब त्यो टेबल बनाइसकेपछि फेरि अब कुन फ्लिप फ्लप डिजाइन गर्ने, त्यसको एक्साइटेसन टेबल चाहिन्छ. ठिक छ, भनेपछि त्यो अनुसार यहाँनिर अब करस्पोन्डिङ अब भ्यालुहरू प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट थाहा छ भने हामी करस्पोन्डिङ इनपुट भ्यालुहरू क्यालकुलेट गर्न सक्छौँ. र अर्को कुरा के बुझ्नु पऱ्यो, अब के मेप बनाउँदाखेरि यो बाँकीको जुन हाम्रो स्टेटहरू छ, जिरो वान टू थ्री फोर बाहेक अब फाइभ सिक्स सेभेन, फाइभ सिक्स सेभेन यो तिनवटा स्टेटको लागि, जिरो वान टू थ्री फोर छ होइन, फाइभ सिक्स सेभेन यो तिनवटा स्टेटको लागि के मेपमा के गर्ने, डन्ट केयर युज गर्ने. ठिक छ, अब यो डन्ट केयर राख्न चाहिँ स्टुडेन्टहरू जेनरली बिर्सिन्छ इक्जाममा, यो टेबलमा जे छ त्यो कुरा मात्रै राख्छ, डन्ट केयर राख्न बिर्स्यो भने के हुन्छ भन्दा त इन्टायर सोल्युसन नै रङ हुन जान्छ. त्यो कुरा चाहिँ ध्यानमा राखिराख्ने है. अब त्यही अनुसार हामी यो डिजाइन गर्न सक्छौँ. क्लियर भएसम्म अब यो इक्जाम्पलमा के छ, हाम्रो स्टेटहरू रेगुलर प्याटर्नमा छैन, इरेगुलर काउन्ट सिक्वेन्स छ यहाँनिर. वान पछि टू, टू पछि फाइभ, फाइभ पछि सेभेन, वान पछि टू, टू पछि फाइभ, फाइभ पछि सेभेन, इरेगुलर काउन्ट सिक्वेन्स छ. भनेपछि यसको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ, अब डिजाइन गर्नुपर्ने हुन्छ. यो अब म्याक्सिमम, म्याक्सिमम कति काउन्ट गरिराखेको छ, सेभेन, म्याक्सिमम सेभेन काउन्ट गरिराखेको छ भने सेभेन रिप्रेजेन्ट गर्नलाई, अब यो क्वेसनमा त दिएकै छ, थ्री बिट छ, थ्री बिटमा रिप्रेजेन्ट गराएछ, थ्री बिटमा रिप्रेजेन्ट गराएछ भने तिनवटा के गर्ने, फ्लिप फ्लप युज गर्ने. ठिक छ, तिनवटा फ्लिप फ्लप युज गर्ने, प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटहरू लेख्ने, त्यसपछि करस्पोन्डिङ इनपुटहरू एक्साइटेसन टेबलको आधारमा लेख्ने. लेखिसकेपछि अब के गर्ने, के मेप बनबाट सिम्प्लिफाई गर्ने एक्सप्रेसनहरू, जे जिरो, जे जिरो, के जिरो, जे वान, के वान, जे टू, के टू, र त्यसपछि फाइनल एक्सप्रेसन के गर्ने, ड्र गर्ने. यसरी हामी डिजाइन सर. हजुर हजुर, त्यसमा छ नि, यसमा चाहिँ कुन कुनमा सर डन्ट केयर लगाउने, त्यहाँ एकचोटि देखाउनु थोरै अगाडि. यहाँनिर यहाँनिर छ नि सर, यो अलि एक स्टेप अगाडि लानु. यहीँ ठिक छ, यहाँ त सर, अनि थ्रीमा पनि डन्ट केयर लगाउने, फोरमा पनि डन्ट केयर लगाउने, फाइभ, फाइभ छ रहेछ, सिक्समा पनि डन्ट केयर लगाउने हो सर. हो, जुन जुन स्टेट छैन यहाँनिर त्यो त्यो स्टेटमा के गर्नुपर्छ, डन्ट केयर लगाउनुपर्छ. जिरोमा जिरो छैन, वान छ, टू छ, थ्री छैन, त्यसपछि फोर छैन, फाइभ छ, सिक्स छैन. जिरो थ्री फोर सिक्समा डन्ट केयर राख्ने, जिरो थ्री फोर सिक्समा डन्ट केयर राख्ने. हजुर, हेर त यहाँनिर राखेको छ, जिरो थ्री फोर सिक्स टेबलमा के मेपमा मात्रै राख्ने, टेबलमा डन्ट केयर राख्नु परेन. टेबलमा केही जस्ट जे जे स्टेटहरू दिएको छ त्यसको मात्रै, प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट मात्रै लेख्ने, जे कुरा गिभेन छ स्टेट डायग्राममा त्यसको मात्रै लेख्ने, अरू बाँकी लेख्नु परेन. भनेपछि यो जिरो थ्री फोर सिक्समा सबै के मेपमा के हुन्छ भन्दा त डन्ट केयर हुन्छ. हेर त राखेको छ, जिरो थ्री फोर सिक्स, यो रातो भाग जुन क्रस छ, जिरो थ्री फोर सिक्स सबै के मेपमा डन्ट केयर राखेको छ. जिरो थ्री फोर सिक्स सबै के मेपमा डन्ट केयर राखेको छ. ठिक छ, कसैको केही कन्क्लुजन छ यहाँसम्म? छैन सर. डिजाइनहरू गर्न सक्छौ अब काउन्टरको जस्तो पनि डिजाइनहरू सक्छौ सर.
त्यसपछि अर्को यो डिजाइन काउन्टर सिक्वेन्स विथ इरेगुलर बाइनरी सिक्वेन्स 1257 भर्खरै हामीले हेऱ्यौँ. अर्को डिजाइन अ काउन्टर विथ स्टेट डायग्राम बिलो. अब यस्तो पनि इक्जाममा हेर मोडल क्वेसनहरूमा यस्तै सोधिराखेको छ. जिरो त्यसपछि थ्री पछि फोर पछि फाइभ पछि कति छ हाम्रो टू छ. भनेपछि फेरि यसमा प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटहरू लेख्नु पऱ्यो. ठिक छ, जुन जुन स्टेट छैन त्यो स्टेटमा के म्यापमा डन्के राख्नु पऱ्यो. त्यही प्रोसेसबाट एक्साइटेसन इनपुटहरू क्यालकुलेट गर्नु पऱ्यो, के म्याप बनाउनु पऱ्यो र के म्यापबाट हाम्रो इनपुटहरू के आउँछ त्यो डिटरमाइन गर्नु पऱ्यो र फाइनल के गर्ने भन्दा त डायग्राम ड्र गर्ने, लजिक डायग्राम. ठिक छ, यति काउन्टरको यति नै छ. यिनीहरू एक्सप्लेन गर्नुपर्छ कि पर्दैन यो टाइमिङ सिक्वेन्सहरू, जन्सन काउन्टर, मेमोरी युनिट? यो क्वेसनहरू चाहिँ गर, यो क्वेसन बरू म दिन्छु. यो एक्सप्लेन अबाउट सिफ्ट रजिस्टर, ड्रो एन्ड डिजाइन एन्ड ड्रो थ्री बिट अप डाउन सिन्क्रोनस काउन्टर, एक्सप्लेन अबाउट ट्रिपल काउन्टर युजिङ डिप फ्लिप फ्लप, डिजाइन अ सिन्क्रोनस काउन्टर विच काउन्ट्स द सिक्वेन्स गिभेन, डिजाइन अ सिन्क्रोनस काउन्टर विथ फलोइङ सिक्वेन्स, डिजाइन अ सिन्क्रोनस काउन्टर द्याट काउन्ट्स द सिक्वेन्स युजिङ डिप फ्लिप फ्लप, कन्सिडर द डिजाइन अ फोर बिट बिसिडी काउन्टर द्याट काउन्ट्स इन फलोइङ वे, ड्रो द स्टेट डायग्राम, डिजाइन अ थ्री बिट सिन्क्रोनस काउन्टर विथ टी फ्लिप फ्लप एन्ड ड्रो द डायग्राम, डिजाइन अ बाइनरी काउन्टर विथ टी फ्लिप फ्लप टु काउन्ट इन फलोइङ सिक्वेन्स, डिजाइन अ मोडुलो फाइभ काउन्टर युजिङ जेके फ्लिप फ्लप एन्ड इम्प्लिमेन्ट इट, कन्स्ट्रक्ट इट्स टाइमिङ डायग्राम, हाउ मेनी स्टेट्स आर देयर इन थ्री बिट रिङ काउन्टर, वाट आर दे. सो त्यसमा जिरो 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 वान जिरो जिरो टू थ्री अनि त्यसपछि डट डट छ, त्यसमा के हुन्छ सर? डट डटमा त्यसपछि अब कन्टिन्युस थ्री पछि फोर फाइभ सिक्स सेभेन एट लास्टमा नाइन. सो अनि यसमा अगाडि चाहिँ वान छैन अनि बिचमा पनि रेन्डम हो कि भनेर. अनि त्यसपछि डट डट छ भने त्यही कन्टिन्युसली त्यही अनुसार जाने. मात्र हटाउनु पर्यो हटाउनु पर्यो डन्ट केयर अनि पछि वान लाई पनि हटाउनु पर्यो. टेन इलेभेन टुवेल्भ त्यो सबै डन्ट केयर लगाउनु पर्छ होला. हुन्छ, टेन इलेभेन टुवेल्भ त बिसिडीमा अब हटाउनै पर्छ, डन्ट केयर राख्नै पर्छ. एकचोटि प्र्याक्टिस गर है यो क्वेसनहरू, यो प्र्याक्टिसहरू गर्न सक्यो भने जस्तो पनि क्वेसन काउन्टरको सल्भ गर्न सक्छौ. अर्को एक्सप्लेन द डिजाइन अफ फोर बिट बाइनरी काउन्टर विथ प्यारल लोड इन डिटेल, वाट आर द डिफरेन्स बिट्विन सिन्क्रोनस काउन्टर एन्ड असिन्क्रोनस काउन्टर, डिजाइन एन्ड ड्रो द थ्री बिट अप डाउन सिन्क्रोनस काउन्टर. क्वेसनहरू चाहिँ राख्नु सर, अघि नै क्वेसनमा राख्नु एकैचोटि लास्ट क्वेसनमा. यो सर थ्री बिट रिङ काउन्टर मिन्स चाहिँ सर तिनवटा मात्र, ए थ्री बिटको रिङ काउन्टर भनेको त कहाँको सेभेनसम्मको होइन सर? त्यो त भयो भयो बुझ्यो सर. यो च्याप्टरमा अरू केही एक्सप्लेन गर्नुपर्छ? अरू केही एक्सप्लेन गर्नुपर्छ यो च्याप्टरमा के छ? अरू त गर्नु पर्दैन होला सर. अब हामीलाई सबैभन्दा नबुझेको च्याप्टरै यो मात्र. अर्को कुन च्याप्टर चाहिँ छ र सर? अर्को त त्यही बिसिडी अनि त्योहरू त हो नि, आस्की भ्याल्यु खै के हो, प्यारिटी बिटिनहरू हो. केमा अरूहरू त सर्ट मार्क्स आउँछ. मात्र होइन सर, यो च्याप्टर इम्पोर्टेन्ट हो. अब योभन्दा अगाडि यो सिफ्ट रेजिस्टरहरू पनि अब यही च्याप्टरमा छ होइन, त्यो पनि इम्पोर्टेन्ट छ मेरो पार्टमा. त्यसपछि अब सर सिफ्ट रेजिस्टर थोरै भनिदिनु त्यति मात्र. अब त्यसपछि अब अर्को हाम्रो जुन नर्मल स्टेट डायग्रामहरूको डिजाइनहरू छ नि, त्यो पनि इम्पोर्टेन्ट छ. नर्मल स्टेट डायग्रामहरूबाट हामी जुन डिजाइनहरू गर्छौँ योभन्दा पछिल्लो च्याप्टरमा, त्यो पनि भन्नु. यो फाइल तपाईँले दिन भइसकेछ सर? यो त यसमा एक्स्ट्रा क्वेसनहरू छ, यो क्वेसनहरू अब यहीँनिर अब जो जो आयो तिनीहरूले गर न, बाँकी त मैले दिनै सकेको छु नि. बाँकी त अरू कुराहरू चेन्ज छैन, एक्स्ट्रा क्वेसनहरू मात्रै थपेको हामीले पठाउनु सर. यो
क्वेश्चनहरू त प्र्याक्टिस गर्न गए त अब त्यही फोटो खिचन भयो जो जो आइरहेछ तिनीहरू मात्रै फाइदा गयोस् न नआउनेहरूलाई किन बेकारमा उभर्ने होइन एक्स्ट्रा तिनीहरूलाई टर्चर हुन्छ नि यो क्वेसनहरू कहाँबाट आयो के आयो झन् टेन्सन हुन्छ नि तिनीहरूलाई सर क्वेसन देखाउन क्वेसन त्यसो भए लास्टको मैले त अघि नै स्क्रिनसट गरिसकेको हो सर अगाडि भएछु म यो नोटहरू त पहिले थियो जस्तो लाग्यो सर क्वेसनहरू नोटहरू त भइभै छ क्वेसन मात्रै मैले थपेको छु स्क्रिनसट गयो त भयो स्क्रिन सट गयो नेक्स्ट गरौँ हुन्छ तिन वर्षको क्वेसनहरू एटलिस्ट हेर है सबैले यो एउटा मोडल क्वेसन होला होइन सिलेबसमै मोडल क्वेसन त्यसपछि दुई वर्षको क्वेसनहरू हेर र त्यति त्यही अनुसार फोकस गर है सर तिनीहरूमा केही प्रोब्लमहरू छ भने म अब नेक्स्ट क्लासमा पनि मलाई भन्दा हुन्छ त्यो क्वेसनहरू हेर तिन एटलिस्ट मोडल क्वेसन र त्यसपछि दुई वर्षको क्वेसनहरू र ती क्वेसनहरूमा अब मेरो पार्टमा पनि या जेपी सरको पार्टमा पनि केही प्रोब्लम छ भने भन नेक्स्ट विक त हामीसँग छँदै नै छ होइन हामी चाहिँ त्यो क्वेसनहरू डिस्कस गर्छौँ हजुर एकचोटि कुन कुन अगाडि कि पछाडि भयो क्वेसनहरू भयो सर त्यसपछि यो च्याप्टरमा के भनेको थियो सिफ्ट रेजिस्टर एक्सप्लेन गरिदिनु पऱ्यो होइन जेनरल ओभरभ्यू डिटेल एक्सप्लेन ओभरभ्यू मात्र डिटेल एक्सप्लेन गर्न त अब धेरै नै टाइम लाग्छ सिफ्ट रेजिस्टरहरू यो यसमा एउटा कुरा चाहिँ थपेको छ सिरियल ट्रान्समिसन र प्यारल ट्रान्समिसनको डिफरेन्स यो कहिलेकाहीँ सायद सोध्या पनि छ होला वाट आर द डिफरेन्स बिट्विन सिरियल एन्ड प्यारल ट्रान्समिसन अब सिरियल ट्रान्समिसनमा हाम्रो के हुन्छ एउटै लाइनबाट डाटा बिट्सहरू ट्रान्सफर हुन्छ सिरियल ट्रान्समिसनमा एउटै लाइन्सबाट या एउटै वायरबाट डाटा बिट्सहरू ट्रान्सफर हुन्छ प्यारल लाइनमा के हुन्छ हाम्रो डाटाजहरू मल्टिपल लाइन्सबाट के हुन्छ हाम्रो ट्रान्समिसन हुन्छ अब सिरियलमा एउटै लाइनबाट डाटा ट्रान्समिसन हुन्छ भने त अब एउटा मात्रै वायर किन्नु पऱ्यो एउटा मात्रै वायर किन्नु पऱ्यो भने कस्ट के हुन्छ हाम्रो कम हुन्छ तर प्यारलमा अब हामीलाई मल्टिपल लाइन्सहरू चाहिन्छ भने प्यारलमा मल्टिपल लाइन्सहरू चाहिन्छ भने अब मल्टिपल वायर्सहरू पर्चेस गर्नु पऱ्यो मल्टिपल वायर्सहरू पर्चेस गर्नको लागि हामीलाई बढी कस्ट बियर गर्नुपर्ने हुन्छ र अर्को सिरियल ट्रान्समिसनमा हाम्रो के हुन्छ वान क्लक पल्समा एउटा मात्रै बिट के हुन्छ हाम्रो ट्रान्सफर हुन्छ सिरियल ट्रान्समिसनमा हाम्रो वान क्लक पल्समा एउटा मात्रै बिट ट्रान्सफर हुन्छ तर प्यारल ट्रान्समिसनमा वान क्लक पल्समा एटवटा बिट के हुन्छ हाम्रो ट्रान्सफर हुन्छ भनेपछि अब हामी अब स्लो र फास्टको कम्पेरिजन गर्दाखेरि अब एउटा क्लक पल्समा एउटा मात्रै बिट ट्रान्सफर हुने र अर्को एउटा क्लक पल्समा आठवटा बिट ट्रान्सफर हुने अभियसली कुन फास्ट हुने भयो हाम्रो प्यारल ट्रान्समिसन फास्ट हुने भयो कम्पेयर टु सिरियल ट्रान्समिसन
र अर्को अब डिस्टान्सहरुको लागि हेर्दाखेरि सर्ट डिस्टान्स पर्पसको लागि हामीले जेनरली प्यारलल ट्रान्समिसन युज गर्छौँ, लङ डिस्टान्स पर्पसको लागि हामीले जेनरली सिरियल ट्रान्समिसन युज गर्छौँ। लङ डिस्टान्स छ भने एउटै वायरकै हामी के गर्न सक्छौँ भन्दा त अब कनेक्सनहरू हामी लङ डिस्टान्ससम्म हामी डाटाहरू ट्रान्सफर गर्न सक्ने भएको भएर लङ डिस्टान्स ट्रान्समिसनको लागि सिरियल र सर्ट डिस्टान्स ट्रान्समिसनको लागि प्यारलल युज गर्छौँ हामी। र सिरियल ट्रान्समिसनको सर्किट अब एउटा मात्रै वायर छ भने यसको डिजाइनहरू हाम्रो सिम्पल हुन्छ कम्पेयर टु हाम्रो प्यारलल ट्रान्समिसन। यो एउटा डिफरेन्स भयो, डिफरेन्स बिट्विन सिरियल ट्रान्समिसन एन्ड प्यारलल ट्रान्समिसन। यसको स्क्रिनसट चाहिन्छ भने लिइराख है, पुरानो स्लाइडमा छैन होला। भयो, क्लियर भयो सिरियल र प्यारलल ट्रान्समिसन। भयो सर, क्लियर भयो, बुझ्यो। अब अर्को चाहिँ एक्जाममा एक्सप्लेन हाउ टु कन्भर्ट सिरियल डाटा टु प्यारलल एन्ड प्यारलल डाटा टु सिरियल। यो चाहिँ सोधेको छ। अब सिरियल डाटालाई प्यारलल कन्भर्ट गर्नको लागि हामी कसरी गर्न सक्छौँ, हामी प्रोसेस पढिसकेका छौँ भने त सिरियल डाटालाई प्यारलल कन्भर्ट गर्नको लागि हामीले कुन प्रोसेस युज गरेका छौँ। थाहा छैन सर, सिरियल डाटालाई सिफ्ट रेजिस्टर त्यत्रो पढिसकेको होइन, सिफ्ट रेजिस्टरमा सिरियल इन प्यारलल आउटले के गर्छ, सिरियल डाटालाई प्यारलल कन्भर्ट गर्छ नि, त्यो सबैमा आउट हालिदिने सर, प्यारलल आउट सिरियल डाटा पठाउने अनि हामीसँग चारवटा टाइप छ नि सिफ्ट रेजिस्टरको, चारवटा जुन टाइप छ सिरियल इन सिरियल आउट, सिरियल इन प्यारलल आउट, प्यारलल इन सिरियल आउट, प्यारलल इन प्यारलल आउट, ठिक छ। अब हामीले के सोधेको छ यहाँनिर त, एक्सप्लेन हाउ टु कन्भर्ट सिरियल डाटा टु प्यारलल, सिरियल टु प्यारलल कन्भर्ट गर्नको लागि कुन सिफ्ट रेजिस्टर चाहियो, सिरियल इन प्यारलल आउट, ठिक छ सर। सिरियल डाटा टु प्यारलल कन्भर्सन गर्ने काम सिरियल इन प्यारलल आउटले गर्छ। अर्को प्यारलल डाटा टु सिरियल, प्यारलल डाटा टु सिरियलको लागि कुन चाहिन्छ हामीलाई, प्यारलल इन सिरियल आउट, प्यारलल इन सिरियल आउट, ठिक छ। र त्यसको अब एक्सप्लेनहरू गर्ने, ठिक छ। यो यो पनि क्वेसन सोधेको छ सायद कुनै इयरमा, लास्ट इयर नै हो कि अब त्योभन्दा अगाडिको इयरमा हो, एक्सप्लेन हाउ टु कन्भर्ट सिरियल डाटा इन्टु प्यारलल एन्ड प्यारलल डाटा इन्टु सिरियल। त्यो एक्चुली यो पास्ट क्वेसन हेर है, त्यसपछि अब डायग्रामहरू बनाउनु पर्छ नि, अहिले त अब यो डायग्रामहरू त थाहा छँदैछ, त्यही पनि मैले यहाँ राखेको छैन। यो लङ क्वेसन भन्दा पनि सर्टमै सायद सोध्यो होला यो। अब लङ क्वेसन छ भने अब सब फाइभ मार्क्समा छ भने डायग्राम बनाउने एक्सप्लेन गर्ने, लङ क्वेसनमा छ भने डायग्राम पनि बनाउने, टाइमिङ डायग्राम पनि बनाउने, सबै एक्सप्लेन पनि गर्ने, इक्जाम्पलहरू पनि लिने, इनपुटहरू के दिँदाखेरि के आउटपुटहरू आउँछ सबै कुरा हेर्ने, कति मार्क्स छ त्यो अनुसार। अब यो सिरियल इन प्यारलल आउटमा डाटा सिरियलै के हुन्छ हाम्रो, इनपुट गर्नुपर्छ र डाटाहरू हाम्रो प्यारलल के हुन्छ भन्दा त आउट हुन्छ, ठिक छ। र सिरियल इनमा एउटै पोर्टबाट हामीले सिरियलै के गर्न सक्छौँ भन्दा त यहाँबाटै जति डाटाहरू छ सबै हामी यो पोजिसनबाट मात्रै दिन सक्छौँ, अरू हामीले डाइरेक्टली यो फ्लिपफ्लपलाई पनि केही डाटा चाहियो भने हामी सिरियली यही पोर्टबाट हामी डाटा इनपुट दिन्छौँ, यो फ्लिपफ्लपलाई पनि केही डाटा चाहियो भने हामी यही पोर्टबाट डाटा के गर्छौँ सिरियली इनपुट दिन्छौँ। र प्यारलल आउट छ भने हामी के गर्न सक्छौँ, साइमल्टेनियसली एट द सेम टाइम हामी के गर्न सक्छौँ भन्दा त सबै फ्लिपफ्लपको आउटपुटहरूबाट हामीहरू डाटाहरू लिन सक्छौँ, भनेपछि डाटाले सिरियली एक्सेप्ट गर्छ र आउटपुट हरू हाम्रो के हुन्छ भन्दा सबै स्टेजहरूको हाम्रो साइमल्टेनियसली के हुन्छ हाम्रो एभाइलेबल हुन्छ। र यो एउटा डायग्राम हेरौँ, अब हाम्रो डाटाको डायग्राम छ, 010 छ, क्लक पल्स छ यहाँनिर हामीसँग, क्लक पल्सहरू कुन क्लक पल्स युज गरेका छौँ हामीले यहाँनिर, यहाँ कुन क्लक पल्स युज गरेका छौँ, पोजिटिभ पोजिटिभ, ठिक छ, इन्क्रिजिङ भन्दा पनि हुन्छ, इन्क्रिजिङ या पोजिटिभ एज ट्रिगर क्लक पल्स युज गरेका छौँ, भनेपछि त्यो इन्स्टेन्टमा अब हाम्रो त्यो इन्स्टेन्टमा यो सिरियल डाटा यहाँनिर हेरौँ त माथि के छ, हेर त कर्सर कहाँनिर पुग्यो, डाटा कर्सर वानमा,
वानमा पुग्यो भनेपछि फर्स्ट फ्लिप फ्लपमा हाम्रो इनपुट के हुन्छ भन्दा त वान हुन्छ. यो यो फर्स्ट फ्लिप फ्लपमा इनपुट के हुन्छ वान हुन्छ, ठिक छ. र इनिसियली इनपुट दिनुभन्दा अगाडि हामीले सबै फ्लिप फ्लपलाई के गराएको हुन्छौँ, रिसेट गराएको हुन्छौँ या क्लियर गराएको हुन्छौँ. छुट्टै क्लियरको पनि यहाँनिर इनपुट छ नि, क्लियर गराएको हुन्छौँ. सबै जिरो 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 छ र क्लक पल्स आउने बित्तिकै यहाँनिर डाटा के छ वान छ. भनेपछि आफ्टर द क्लक पल्स यो वान यहाँनिर सर्छ, ठिक छ. जी फ्लिप फ्लप हो एउटा क्लक पल्स पछि यो वान यहाँनिर जुन हामीले सिरियल डाटा इन दिएका छौँ त्यो वान के आउँछ यहाँनिर फ्लिप फ्लप एकको आउटपुटमा आउँछ. त्यही बेलामा त अर्को क्लक पल्स त्यही बेलामा फ्लिप फ्लप बीमा पनि त अर्को क्लक पल्स काम गरिराखेको छ. भनेपछि जुन बेलामा यो वान यहाँनिर आयो क्युएमा आयो त्यही बेलामा त यहाँनिर डीमा के थियो, जिरो थियो नि. यो फ्लिप फ्लप बीको डीमा जिरो थियो भनेपछि क्युबीमा जिरो आयो. त्यही बेलामा फ्लिप फ्लप सीको डीमा जिरो थियो त्यही बेलामा त्यही क्लकमा भनेपछि क्युसीमा जिरो आयो. त्यही बेलामा फ्लिप फ्लप डीको इनपुट फ्लिप फ्लप डीको डी इनपुटमा जिरो थियो क्युडीमा जिरो आयो. भनेपछि आफ्टर वान क्लक पल्स हाम्रो डाटा के हुन्छ, क्युएमा वान हुन्छ, क्युबीमा जिरो हुन्छ, क्युसीमा जिरो हुन्छ, क्युडीमा के हुन्छ जिरो हुन्छ. भनेपछि यहाँनिर त फर्स्ट क्लक पल्स एक्टिभेट हुने बित्तिकै यो जिरो के हुन् यो जुन हाम्रो वान छ यो वान के हुन्छ क्युएमा जान्छ. अब अरूहरूमा त अब के हुन्छ, अरूहरूमा त हाम्रो के हुन्छ यहाँनिर क्युबी क्युसी क्युडीमा जिरै हुन्छ. किनभने क्युडी यो क्युबी क्युसी क्युडीमा हाम्रो जुन कनेक्ट भएको डी इनपुटहरू छ तिनीहरू के छ भन्दा त हाम्रो जिरै स्टेटमा छ. फेरि अर्को क्लक बक्समा हेरौँ यहाँनिर डाटा के छ, अब जिरो छ. भनेपछि जिरो यहाँनिर आउने भयो तर त्यही बेलामा यो फ्लिप फ्लप बीमा हाम्रो इनपुट के हुन्छ वान हुन्छ. भनेपछि यो वान यहाँनिर आयो. त्यही बेलामा फ्लिप फ्लप सीमा इनपुट के हुन्छ जिरो हुन्छ यो जिरो यहाँनिर आयो. त्यही बेलामा फ्लिप फ्लप डीमा इनपुट के हुन्छ हाम्रो जिरो हुन्छ भनेपछि यो जिरो यहाँ आयो. फेरि अर्को क्लक बक्समा डाटा आयो भने डाटा कति छ जिरो छ. भनेपछि हाम्रो पहिलो फ्लिप फ्लपको आउटपुट कति आयो जिरो आयो. अर्को फ्लिप फ्लपको इनपुट हाम्रो त्यही बेलामा जिरो छ भनेपछि आउटपुट जिरो आयो. अर्को फ्लिप फ्लपको इनपुट हाम्रो कति छ यहाँनिर हाम्रो वान छ भनेपछि यहाँनिर वान आयो. फेरि अर्को फ्लिप फ्लपको इनपुट जिरो छ यहाँ जिरो आयो. भनेपछि यसले यहाँनिर हाम्रो के छ डाटाहरू हाम्रो सिफ्ट भइराखेको छ. डाटाहरू हाम्रो के छ भन्दा त सिफ्ट हाम्रो डाटाको पोजिसन यो वान यहाँनिर छ त्यसपछि यो वान यहाँनिर सिफ्ट भयो यो वान यहाँनिर सिफ्ट भयो यो वान यहाँनिर सिफ्ट भयो यो जिरो यहाँ छ यहाँ सिफ्ट भयो यहाँ सिफ्ट भयो यहाँ सिफ्ट भयो. त्यही भएर हामी के भन्छौँ भन्दा त सिफ्ट रेजिस्टर भन्छौँ. सिफ्ट रेजिस्टर वाट इज सिफ्ट रेजिस्टर पनि इक्जाममा सोधिराखेको हुन्छ. वाट इज सिफ्ट रेजिस्टरमा हाम्रो के भयो भन्दा त रजिस्टर क्यापेबल अफ सिफ्टिङ इट्स बाइनरी इन्फर्मेसन आइदर टु द राइट अर लेफ्ट इज कल्ड सिफ्ट रेजिस्टर. यो हाम्रो रेजिस्टर नै हो तर यो के गर्छ इन्फर्मेसनहरूलाई अब यो बाइनरी इन्फर्मेसनहरूलाई कि त राइटतिर कि त लेफ्टतिर हाम्रो सिफ्ट गर्न सक्छ. भनेपछि त्यही भएर हामीले जस्तै अब बाइनरी इन्फर्मेसनलाई के गरिराखेको छ राइटतिर सिफ्ट गरिराखेको छ त्यही भएर हामीले के भन्छौँ भन्दा त सिफ्ट रेजिस्टर भन्छौँ. क्लियर भयो यहाँसम्म भयो सर, टाइमिङ डायग्रामहरू क्लियर भयो. अब त्यस्तै सिरियल इन सिरियल आउट अब यो अघिको मेकानिजम बुझ्यो भने यसको मेकानिजम पनि उस्तै छ. डाटा यसमा हामीले सिरियल इनपुट पनि दिनुपर्छ र डाटा लिँदाखेरि पनि सिरियल मात्रै लिन सक्छौँ. भनेपछि यो पोर्टबाट इनपुटहरू दिने र यो पोर्टबाट के गर्छौँ हामी आउटपुट लिने, ठिक छ. अब केही गरेर हामीलाई यो क्युजिरो आउटपुट चाहियो, क्युजिरो आउटपुट चाहियो भने हामी डाइरेक्टली क्युजिरो लिन सक्दैनौँ. क्युजिरोलाई के गर्छौँ एक क्लक पल्समा यहाँनिर सार्छौँ, फेरि अर्को क्लक पल्समा यहाँनिर सार्छौँ, फेरि अर्को क्लक पल्समा यहाँनिर सार्छौँ अनि मात्रै हामी लिन सक्छौँ. भनेपछि अहिलेको केसभन्दा यो केसमा हाम्रो आउटपुट लिनको लागि मोर नम्बर अफ क्लक पल्स चाहियो. अहिलेको केसमा हाम्रो सिरियल इन प्यारलल आउटमा हामी एकैचोटि एउटै क्लक पल्समा हामी सबै आउटपुट लिन सक्थ्यौँ, ठिक छ. तर अब यहाँनिर हामीलाई क्युए चाहियो भने यो क्युएलाई एक्स्ट्रा के गर्नुपर्ने हुन्छ भन्दा त तिनवटा क्लक पल्स अप्लाइड गरेर क्युडीको ठाउँमा लानुपर्छ सिरियल आउटमा र त्यसपछि मात्रै हामी डाटा लिन सक्छौँ. भनेपछि डाटा लिनको लागि मोर नम्बर अफ क्लक पल्स चाहिन्छ हाम्रो सिरियल इन सिरियल आउटमा, ठिक छ. अब यो डाटाहरू इनपुट दिँदाखेरि अब आउटपुटहरू के आउँछ त्योहरू अब आफै पनि बुझ्न सक्छौँ. यसको टाइमिङ डायग्राम
टाइमिंग डायग्राम बनाउनको लागि अब क्लक पल्स एक्टिभेट हुँदाखेरि हाम्रो डाटा के डाटा छ त्यो डाटा अघि जस्तै टाइमिङ डायग्राम बनाउने त्यो डाटा यहाँनिर आउँछ अब यहाँनिर हाम्रो यो डाटा कति छ अहिले 1 छ भनेपछि Q1 को आउटपुट 1 आयो र त्यही बेलामा हाम्रो Q2 को आउटपुट के आउँछ इनपुट त हाम्रो 0 थियो भनेपछि यो 0 यहाँ आउँछ अर्को Q2 को आउटपुट हाम्रो त्यही बेलामा 0 थियो भनेपछि अर्कोको इनपुट 0 आउँछ Q3 को आउटपुट त्यही बेलामा 0 थियो त्यही भएर इनिसियल त रिसेट हुन्छ नि अर्कोको आउटपुट के आउँछ 0 आउँछ भनेपछि यही आधारमा के गर्ने टाइमिङ डायग्राम पनि बनाउने र प्यारल इन सिरियल आउटको टाइमिङ डायग्राम मैले पहिला चाहिँ गराएको थिएन अहिले अब यो बरु स्क्रिनसट लिँदा हुन्छ प्यारल इन सिरियल आउटको टाइमिङ डायग्राम यो स्क्रिनसट यो 3-bit को लागि मात्रै टाइमिङ डायग्राम बनाएको छ यो प्यारल इन सिरियल आउटमा डाटाहरू प्यारल इनपुट गर्न सक्छौँ हामी र अर्को आउटपुटहरू सिरियलै जान्छ भनेपछि अब यहाँनिर हेरौँ त प्यारल इनपुट गऱ्यौँ भने यो डीमा पिसी आउनु पर्यो यो डीमा पिबी आउनु पर्यो तर सिरियल आउट गर्नु पर्यो भने यो डीमा के आउनु पर्यो क्युए आउनु पर्यो भनेपछि अब क्युए र पिसीमा चुज गर्नको लागि हामीले के युज गर्छ यहाँनिर बिचमा मक्स युज गर्छौँ मल्टिप्लेक्सर युज गर्छौँ ठिक छ र डाटाहरू सिरियल यो पोर्टबाट लिन सक्छौँ इनपुटहरू हामी प्यारल के गर्न सक्छौँ भन्दा त सबै फ्लिप फ्लपमा हामी छुट्टा छुट्टै इनपुटहरू हामी दिन सक्छौँ ठिक छ यहाँसम्म कसैलाई के कन्फ्युजन छ अब यो अनुसार यो टाइमिङ डायग्रामहरू पनि हेर केही समस्या केही प्रब्लम छ भने नेक्स्ट क्लासमा हामी डिस्कस गरौँ है त दुइटा टाइमिङ यो टाइमिङ डायग्राम पनि स्क्रिनसट गयो यो मैले पहिला चाहिँ आफै गर्न भनेको थिएँ प्यारल इन प्यारल आउटको टाइमिङ डायग्राम र प्यारल इन सिरियल आउटको टाइमिङ डायग्राम ठिक छ यो एकचोटि नेक्स्ट क्लासमा हेरेर आऊ केही समस्या छ भने म एक्सप्लेन गरौँ त्यसपछि अरू के प्रोग्रामहरू छ त्यो डिस्कस गरौँ है त आजलाई यति नै गरौँ त्यसो भए अर्को चाहिँ कुन चाहिँ डायग्राम बनाउने वाला आउँछ रे भन्नुभएको थियो तपाईँले अर्को च्याप्टर 6 छ नि च्याप्टर 6 हाम्रो स्टेट डायग्राम स्टेट टेबलहरू छ त्यो रिलेटेड क्वेसनहरू आइराखेको हुन्छ त्यहाँ पनि त्यस्तै प्रेजेन्ट स्टेट नेक्स्ट स्टेटहरूबाटै गर्ने हो त्यहाँ पनि सिरियल ट्रान्समिसन र प्यारलल ट्रान्समिसनको डिफरेन्स ल ल पाल म पढ